नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज म हजुरहरू सामु रायोको सागको पकोडाको रेसिपी लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम त मैले यहाँ मास र बोडीलाई एक रात भिजाएर राखेकी थिएँ। यसलाई चाहिँ हामीले मिक्सरमा पिस्नु पर्दछ। यसमा बोडी कम र मास ज्यादा छ। यो मास र बोडी राख्नु नै पर्दछ भन्ने छैन। यो अप्सनल हो, राख्नु हुँदा पनि हुन्छ, नराख्नु हुँदा पनि हुन्छ। हेर्नुहोस् त मैले मास र बोडीलाई पिसी पनि सकेकी छु। अब एउटा ठुलो भाँडोमा खन्याउनुहोस्। अब यो रेसिपीको मेन सामग्री रायोको साग मैले चाहिँ बारीबाट टिपी पनि सकेको छु। हजुरहरूसँग चाहिँ रायोको साग उपलब्ध छैन भने हजुरहरूले बजारबाट सजिलै खरिद गर्न पनि सक्नुहुनेछ। मैले चाहिँ यहाँ सागको पकोडाको लागि आवश्यक साग टिपी पनि सकेकी छु, हेर्न सक्नुहुनेछ। अब यो रायोको सागलाई राम्रोसँग धोई पखाली यसरी मसिनो गरी काटेर पनि राखिसकेकी छु। हामीले चाहिँ आफूलाई आवश्यक पर्ने सामग्रीहरू घरमा नै उब्जाउने गर्दछौँ, जसले गर्दा अर्ग्यानिक खानेकुराहरू हामीले प्राप्त गर्न सक्दछौँ। अब पिरो हरियो फ्रेस खुर्सानी 4वटा टिपे र अब अदुवालाई पनि जमिनबाट निकाले। त्यसपछि अघि काटेको सागलाई मास र बोडीको पेस्टमा हाल्नुहोस्। अब एउटा मसिनो गरी काटेको प्याजलाई पनि हाल्नुहोस्। अघि टिपेर ल्याएको खुर्सानीलाई पनि मसिनो गरी काटेर हाल्नुहोस् र अब अदुवा लसुनको पेस्टलाई पनि हाल्नुहोस् र यो पकोडालाई क्रन्ची बनाउनको लागि भिजाएको चामललाई पिसेर पनि हाल्नुहोस्। त्यसपछि 1 चम्चा धनिया जिराको धुलो, आधा चम्चा बेसार र 1.5 चम्चा नुन हालेर सफा हातले मोल्नुहोस्। अब हजुरहरूसँग बेसन उपलब्ध छ भने बेसन, नभए आटाको पिठो पनि हाल्न सक्नुहुनेछ। मसँग चाहिँ आटाको पिठो उपलब्ध भएको हुनाले आटाको पिठो थोरै थोरै हाल्दै मोल्नुहोस्। यो मिश्रणको डल्ला बन्ने जतिको पिठो हाल्नुहोस्। हेर्नुहोस् त यतिको मोलेर पनि तयार भयो। अब एउटा प्यानमा तेल तताएर थोरै सोही मिश्रणलाई हाल्नुहोस् र तेल तातिसकेको सङ्केत पाएपछि सबै मिश्रणलाई थोरै थोरै गरी चम्चा वा हातको सहायताले उक्त तेलमा हाल्नुहोस् र मिडियम हिटमा पकाउनुहोस्। अब तलपट्टिको भागको कलर चेन्ज भएपछि पल्टाइदिनुहोस् र अब यसरी नै ओल्टाइ गरेर पकाउन छोडिदिनुहोस्। अब दुवै भागमा ब्राउन कलर आइसकेपछि तेल तर्क्याउँदै एउटा भाँडोमा हाल्नुहोस् र हाम्रो रायोको सागको पकोडा पनि बनेर तयार भइसकेको छ। यति मिठो र क्रन्ची भएको थियो। हजुरहरूले पनि घरमा यसरी नै रायोको सागको पकोडा बनाएर खानुहोला।